भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको केन्द्रीय स्तरमा खरसाङमा आयोजना गरिने स्थापना दिवसको लागि युद्ध स्तरमा तयारी चलिरहेको छ। आगामी 9 सेप्टेम्बरको दिन खरसाङको मन्टिभियट खेल मैदानमा आयोजना गरिने पार्टीको स्थापना दिवसलाई तयारीमा जुटेका छन् पार्टी कार्यकर्ताहरू। यसै तयारीलाई लिएर खरसाङको मन्टिभियट खेल मैदानमा निरीक्षण गर्न कार्य प्रगतिको जानकारी लिन भागोप्रमो केन्द्रीय सांगठनिक सचिव एवं कार्यकारी सभासद साथै स्थापना दिवस समारोह समितिको संयोजक रतन थापा लगायत सभासदहरू भागोप्रमो खरसाङ महकुमा समितिको पदाधिकारीहरू उपस्थित रहेका थिए। सर्वप्रथम हामीले यहाँनिर पार्टी कार्यालयमा दलीय झन्डा उत्तोलन गर्नेछौँ बिहान 8:30। त्यो पछाडि चाहिँ हाम्रो कार्यक्रम मोटर स्ट्यान्ड, जुन चाहिँ बस स्ट्यान्ड छ, त्यहाँनिर सम्पूर्ण क्षेत्रबाट हाम्रो 13 समष्टिबाट जति पनि हाम्रो कार्यकर्ताहरू आएछ त्यहाँ भेला भएर हामी समावेश भएर चाहिँ हाम्रो एउटा शोभायात्रा जस्तो अथवा हाम्रो एउटा जुलुस, त्यसमा हाम्रो एउटा उत्सव मनाउँदै हामी बजार परिक्रमा गरेर चाहिँ हामी यहाँनिर मल्टिपल ग्राउन्डमा आउँछौँ। अनि यहाँ हाम्रो अध्यक्ष महोदयको केन्द्रीय कमिटी अध्यक्ष अनित थापा भवनबाट यहाँनिर पार्टीको दलीय झन्डा उत्तोलन हुनेछ। त्यो पछि हाम्रो कार्यक्रम सुरु हुनेछ। यसमा विशेषमा हाम्रो अब जति पनि पार्टी हाम्रो कांग्रेस पार्टीको सेन्ट्रल नेतृत्वहरू छ, उहाँहरू हुनुहुन्छ, स्वयं अध्यक्ष महोदय हुनुहुन्छ, अनि महासचिव, अनि महासचिव स्वयंले उहाँले प्रतिवेदन राख्नुहुनेछ पार्टीको एक साइडको के कस्तो भयो त्यो प्रतिनिधि राख्नुहुनेछ, र अन्य जति पनि हाम्रो भातृ सङ्गठनको केन्द्रीय कमिटीको नेतृत्वहरू उहाँहरू सबैलाई हामीले आमन्त्रण अथवा निमन्त्रण दिएको छ। सँगसँगै कालिम्पोङको पूर्व विधायक तथा अहिले कालिम्पोङ डिस्ट्रिक्ट स्कुल बोर्डका हाम्रो चेयरम्यान हर्कबहादुर छेत्री उहाँ स्वयं पनि आउनुहुनेछ। यसमा विशेष अब यो कार्यक्रममा हामीले केन्द्रीय कमिटीले एउटा निर्णय लिएको छौँ र यो जुन चाहिँ स्थापना दिवस त्यो हामीले अन्य महकुमा लेभलमा जस्तै कालिम्पोङ डिस्ट्रिक्ट कमिटीले उहाँले आफै गर्नुहुनेछ, अनि जस्तै मिरिक महकुमा, दार्जिलिङ महकुमा उहाँले आफ्नै महकुमा लेभलमा उहाँले गर्नुहुनेछ। तर यो चाहिँ अब यहाँ खरसाङमा चाहिँ सेन्ट्रल्ली एउटा केन्द्रीय कमिटीले तय गरेको कार्यक्रम, यहाँनिर जति पनि अब हाम्रो कार्यकर्ताहरू आउँछ त्यो चाहिँ विशेष गरेर 13 समष्टि खरसाङ महकुमा अन्तर्गत पर्ने 13 समष्टि उहाँहरू कार्यकर्ताहरू सबै नेतृत्वतिर आउनुहुनेछ। अनि अन्य अब विशेष अन्य क्षेत्रबाट पनि अब उहाँहरू कोही पनि आयो भने उहाँहरू सबै सबैलाई हाम्रो स्वागत छ। हाम्रो त्यो दिन हाम्रो पार्टीमा जसले चाहिँ अब धेरै अघिदेखि अथवा उहाँहरूले पार्टीमा उहाँले सम्पूर्ण योगदान अथवा उहाँले सबै कुरो त्यागेर अनि पार्टीको निम्ति सर्वस्व उहाँले सम्झेर उहाँलाई केही पनि दिनु पर्दैन हामीले, अनि तर पनि लागि परिरहेको छ पार्टीको निम्ति, उहाँहरू फेरि यसरी अब मतलब चिन्हमा पनि आउँदैन है, त्यस्तो कार्यकर्ता अब हामीले छ, हाम्रो धेरै सङ्ख्यामा छ, र त्यस्तो कार्यकर्ताहरूलाई प्रत्येक समष्टिमा हामीले एक एकजना कार्यकर्तालाई हामीले पार्टीले एउटा सम्बर्धना दिने, उहाँहरूलाई हामीले सम्मान दिने त्यो पनि हामीले त्यो दिन कार्यक्रम हुनेछ। सँगसँगै विशेष अब यो हाम्रो उत्सव हो, जन्म हाम्रो पार्टी जन्म भएको यो दिन हो 9 सेप्टेम्बर, यो कारणले गर्दा विशेष हामी उत्सव मनाउनु निम्ति चाहिँ दार्जिलिङको ख्यातिप्राप्त एउटा ब्यान्ड कार्निभल ब्यान्डलाई चाहिँ हामीले यहाँनिर त्यहाँ सांस्कृतिक कार्यक्रम अथवा साङ्गीतिक कार्यक्रम उहाँहरूको माध्यमबाट उहाँहरूले प्रस्तुत गर्नुहुनेछ, र त्यसमा अब विभिन्न ख्यातिप्राप्त कलाकारहरू पनि आउनुहुनेछ। आज हाम्रो बेलुकी अब अहिले प्रणव शैलीले उहाँले यो 3 दिनको हाम्रो कार्यक्रम हो। हामी खरसाङवासी धेरै सौभाग्यशाली छौँ किनभने यसपालिको स्थापना दिवस खरसाङकै मन्टिभियट खेल मैदानमा केन्द्रीय समितिद्वारा हुन गइरहेको छ, र यस खेल मैदानको जुन चाहिँ स्थापना दिवसको सम्पूर्ण जिम्मेवारी भार साथै सञ्चालन गर्न हेतु हाम्रो आदरणीय रतन थापाज्यू यस कमिटीका कोअर्डिनेटरज्यू हुनुहुन्छ, र यसरी अब 9 तारिकको दिन जुन प्रकारले चारै समष्टिको हरेक क्षेत्रबाट हाम्रो क्यारेजहरू प्रतिनिधिहरू आउनुहुन्छ, र यो सबैलाई सुव्यवस्थित ढङ्गले ट्राफिकको सबै कुरोको व्यवस्थित प्रकारले मिलाउनको निम्ति हाम्रो पेमेन्द्रज्यू यसको जिम्मेवारी लिएर यहाँका ट्राफिक ओसीसँग निरन्तर मिटिङ गरेर यसको कार्यभार सम्हालिरहेको छ,
र जति पनि यहाँको पानीदेखि लिएर विभिन्न प्रकारको कुराहरू छ, हाम्रो महकुमा अध्यक्ष सुभाष प्रधानज्यूले यसको जिम्मेवारी लिएर अघि लगिरहेको छ नि, यसरी नै हाम्रो महेन्द्र प्रधानज्यू, हाम्रो प्रेम प्रधानज्यू, हाम्रो सञ्जोग रोकाजी, अनुप रोकाजी निरन्तर यस कार्यमा लागिरहेको छ नि। अनु दिदीद्वारा जुन प्रकारले गेस्टहरू आउँछ, नारी शक्तिद्वारा उहाँहरूलाई कसरी सुव्यवस्थित प्रकारले राख्ने, सुव्यवस्थित प्रकारले मान सम्मान गर्नुपर्ने त्यो प्रोग्राममा उहाँहरू त्यसमा लागि परेका छन् भने, हाम्रो खरसाङमा जम्मा आजदेखि नै यो कार्यक्रम सुरु हुन गइरहेको छ। आज हामी 5 बजी सम्पूर्ण जति पनि वरिपरि खरसाङ क्षेत्रको जति पनि हाम्रो नेतृत्वहरू छन्, रतन थापाजीको बाहुलीबाट खरसाङ क्षेत्र उज्यालो पर्ने एउटा प्रोग्राम, लाइट बाल्ने प्रोग्राम छ भने, खरसाङकै वरिपरिका हाम्रो कलाकारहरू लिएर प्रोग्राम गरिने कार्यक्रम छ। यसरी नै भोलि हाम्रो 10 बजीदेखि हाम्रो पेमेन्द्रज्यूको नेतृत्वमा खरसाङ सम्पूर्ण खरसाङ क्षेत्रमा हाम्रो झन्डा लगाएर एउटा उत्सव मनाउने कार्यक्रम छ भने, फेरि त्यसै 11 बजी हाम्रो कार्यकर्ताद्वारा हाम्रो सुभाष प्रधानज्यू, हाम्रो महेन्द्र प्रधानज्यू, अनु दिदी, हाम्रो जति पनि टिम छ हस्पिटलमा हाम्रो बिमारीहरूलाई हर्लिक्स वितरण साथै टिभी सेन्टरमा खाद्य वितरण गर्ने हाम्रो प्रोग्राम छ। यसरी नै बेलुका हाम्रो खरसाङको ख्याति तपाईँको कलाकार हाम्रो जुन चाहिँ बाघिना छ, उहाँहरूद्वारा 4:30-6 बजीसम्म मोटर स्ट्यान्डमा एउटा साङ्गीतिक कार्यक्रम छ भने, 9 तारिकको दिन हामी 8:30-8 बजीभित्रमा पार्टी कार्यालयमा हामी दलीय झन्डा उत्तोलन गर्छौँ भने, एउटा 9 बजीदेखि ऱ्याली सुरु भएर यहाँ कार्निभलद्वारा त्यस प्रोग्राम सम्पन्न हुनेछ। र हामी धन्यवाद दिन्छौँ यस कार्यक्रममा जुन चाहिँ हामीले केन्द्र समितिद्वारा हाम्रो रतन थापाज्यूबाट जुन चाहिँ जान्नमा पायौँ कि यस सभालाई एउटा आफ्नो वक्तव्य राख्दैनको निम्ति प्रमुख अतिथिको रूपमा हाम्रो डाक्टर हर्कबहादुर छेत्री आउनु हुँदैछ। हामी खरसाङवासी धेरै नै उहाँप्रति आभार अनि धन्यवाद हामी महकुमासँग प्रकट गर्दछौँ।